made clear that a new product micro oven has plenty market potential. The estimated initial investment on plant needed for manufacturing product is 60,000. अब यसको इनिशियल इन्भेस्टमेन्ट भनेको 60,000 छ भन्यो. Plant will operate for 3 years. यसको लाइफ भनेको 3 years छ. The plant will depreciated on straight line method with zero salvage value. यसलाई zero salvage value मा straight line method अनुसार depreciation काटिन्छ. The probability of year 1, 2 and 3 with correlated cash flow are finalized भन्यो. cash flow के भन्यो यहाँ? correlated भन्यो. correlated भन्नु र dependent भन्नु एउटै हो. यसले हाम्रो standard deviation 1, 2, 3 अथवा standard deviation of NPV निकाल्दा फर्मुला चेन्ज गर्छ यसले. The investment needs minimum return 14%. investment मा minimum return तपाईलाई 14% चाहिएको छ भन्यो. अनि तपाईलाई टेबलमा दिएको छ probability 0.25, 0.5, 0.5 अनि EAT भने के हो? earning after tax. earning after tax. अनि year 1 को probability earning after tax अनि year 2 को probability earning after tax कतिवटा EAT थियो? 3 वर्षको. ठीक छ. तीनवटै वर्षको earning after tax दिएको छ र तीनवटै वर्षको probability दिएको छ. हामीले प्रेजेन्ट भ्यालु निकाल्ने के को हो? क्याश फ्लो को. क्याश फ्लो को. अब अर्निङ आफ्टर ट्याक्स दियो भनेको नेट इन्कम दियो. अब यसलाई हामीले पहिला क्याश फ्लोमा कन्भर्ट गर्नुपर्छ. एक्जाममा क्वेशन आउँदा एकदमै तपाईले हेर्नुपर्छ. यहाँ एकपटक एनुअलमा पनि सोधेको थियो. अर्निङ आफ्टर ट्याक्स दिएको छ, स्टुडेन्टले सिधै त्यसैलाई क्याश फ्लो नहेरिकन क्याश फ्लो सम्झेर ए क्याश फ्लो दिएछ, प्रोबेबिलिटी दिएछ भने गुइ गरेर क्वेशन सकेपछि बल्ल अर्को साइडको साथीले भने थाहा हुन्छ यो त नेट इन्कम पो रहेछ भनेर. त्यस्तो नगर्नु होला. पहिला क्याश फ्लो दिएछ कि नेट इन्कम दिएछ ख्याल गर्नुपर्छ. भनेपछि हामीले पहिला यो अर्निङ आफ्टर ट्याक्सलाई क्याश फ्लोमा कन्भर्ट गर्नु पर्यो. कन्भर्ट गर्नलाई के गर्नु पर्यो? एड ब्याक डिप्रिसिएसन जोड्नु पर्यो. डिप्रिसिएसन कति हुन्छ भन्ने कुरा माथि कस्ट पनि छ, मेथड पनि भनिदिएको छ. त्यो अनुसार हामीले डिप्रिसिएसन निकालेर तीनवटै इयरको क्याश फ्लोमा डिप्रिसिएसन तीनवटै क्याश फ्लोमा तीनवटै इयरको तीनवटै क्याश फ्लोमा डिप्रिसिएसन एड ब्याक गर्नु पर्यो. अनि बल्ल सीएफएडी आउँछ. अब हिजोसम्मको क्वेशनमा हामीलाई के दिएको थियो? डाइरेक्ट एक्सपेक्टेड मोनेटरी भ्यालु अथवा एक्सपेक्टेड क्याश फ्लो दिएको थियो. तर यहाँ एक्सपेक्टेड क्याश फ्लो होइन, प्रोबेबिलिटी दिएको छ. एक्सपेक्टेड क्याश फ्लो पनि तपाई आफै निकाल्नु पर्यो. त्यही रिक्वायर्डमा एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु भन्नु सिधै. एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु भन्दा तपाईलाई तीनवटै इयरको एक्सपेक्टेड क्याश फ्लो चाहियो. अनि तपाईँ डिस्काउन्ट गरेर एनसीओ निकाल्नुहुन्छ. एनसीओ घटाएर एनपीपी आउँछ. स्ट्यान्डर्ड डेभिएसन अफ एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु भन्यो बी मा. भनेको यो स्ट्यान्डर्ड डेभिएसन 1, 2, 3 कम्बाइनमा सोध्यो. त्यसको लागि तपाईलाई स्ट्यान्डर्ड डेभिएसन 1, स्ट्यान्डर्ड डेभिएसन 2, स्ट्यान्डर्ड डेभिएसन 3 चाहिन्छ. जुन हिजोसम्मको क्वेशनमा गिभनमा थियो भने आज तपाईले त्यो पनि क्याल्कुलेसन गर्नु छ. अनि सी मा पोसिबिलिटी अफ एक्सपेक्टेड नेट प्रेजेन्ट भ्यालु र्याङ्किङ बिट्विन 4000 एन्ड 10000. एनपीपी 4000 र 10000 को बीचमा हुने प्रोबेबिलिटी कति छ भनेर सोधेको थिए. ल यसलाई म गिभन लेखेँ. फास्ट गरौँ. क्याल्कुलेसन लेन्दी छ, सबैले क्याल्कुलेटर चलाउनु होला. गिभनमा कस्ट अफ प्लान्ट अथवा मेसिन, कस्ट अफ प्लान्ट इज इक्वल टु रुपीज 60,000. लाइफ अफ प्लान्ट is equal to 3 years. The plant will depreciation with zero salvage value. Salvage value is equal to 0. Depreciation method भनेको तपाईको SLM straight line method. अनि तपाईलाई प्रोबेबिलिटी र EAT दिएको छ. यो टेबललाई तपाईले गिवन भन्दै सारी राख्नु पर्दैन. अब तपाईलाई हेर्नुस् है, एनपीवी निकाल्नको लागि एक्सपेक्टेड क्याश फ्लो इयर 1 को चाहियो, एक्सपेक्टेड क्याश फ्लो इयर 2 को चाहियो सिंगल क्याश फ्लो, अनि एक्सपेक्टेड क्याश फ्लो इयर 3 को चाहियो. अनि बल्ल प्रेजेन्ट भ्यालु निकालेर एनसीओ मा त यही एउटा सल्भेज भ्यालु पनि छैन, केही पनि छैन. एनसीओ 60000 नै भयो. यसलाई घटाउनु छ नि एनपीवी आउने हो रिक्वायर्ड ए को लागि. रिक्वायर्ड बी को लागि फेरि स्ट्यान्डर्ड डेभिएसन 1, 2, 3 कम्बाइनमा सोधेको छ. त्यसको लागि सिंगल स्ट्यान्डर्ड डेभिएसन चाहियो तपाईलाई.
अब त्यसको लागि तपाईले के गर्नु पर्यो भने पहिला एक्सपेक्टेड क्याश फ्लो र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु इयर बाइ इयर सजिलो हुन्छ। अब हेर्नुस् है गर्नु होला त्यसकोबाट डिस्टर्ब आयो। हेर्नुस् क्याल्कुलेसन अफ expected cash flow and standard deviation भनेर लेख्नुस्। अनि फर इयर 1 हेर्नुस् हेडिङ हाम्रो के भयो क्याल्कुलेसन अफ एक्सपेक्टेड क्याश फ्लो एन्ड स्ट्यान्डर्ड डेभिएसन फर इयर 1 फर इयर 2 फर इयर 3 गर्छौं। फर इयर 1 मैले गराउँछु सुरुमा हामीलाई के दिएको छ हेर्नुस् त EAT दिएको छ। EAT मा हामीले डिप्रिसिएसन जोड्यो भने के हुन्छ CFAT हुन्छ। हेर्नुस् है टेबल कसरी बनाउने EAT दिएको छ EAT मा डिप्रिसिएसन जोड्यो भने CFAT आउँछ। CFAT लाई तपाईले यक्स डिनोट गरिदिनुस्। अनि प्रोबेबिलिटी लाई PJ अथवा P लेख्न सक्नुहुन्छ अथवा PI लेख्न सक्नुहुन्छ। EAT हाम्रो गिभनमा छ एड ब्याक डिप्रिसिएसन CFAT आयो अनि प्रोबेबिलिटी अथवा PJ अथवा P अथवा PI जेले पनि हुन्छ। ल तपाईलाई यो पार्ट नहुन सक्छ डाइरेक्ट CFAT दिएको बेला फेरि यहाँबाट यता हुन्छ डाइरेक्ट CFAT दिएको क्वेशनमा। अब क्याश फ्लोमा प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुहुन्छ भने के आउँछ यक्स इन्टु P गर्नुभयो भने एक्सपेक्टेड क्याश फ्लो आउँछ। त्यो पिरियडको मात्रै जोड्नु भयो भने टोटल आउँछ। हेर्नुस् है EAT एड ब्याक डिप्रिसिएसन CFAT आयो यसलाई हामीले यक्स डिनोट गर्यौं अनि प्रोबेबिलिटी मल्टिप्लाई गर्छौं यक्स इन्टु P भयो। त्यसपछि तपाईले हामीलाई स्ट्यान्डर्ड डेभिएसन फेरि के स्ट्यान्डर्ड डेभिएसनलाई के चाहिन्छ यक्स माइनस यक्स बारको स्क्वायर इन्टु P गर्यो भने हामीले यसलाई रुट गर्यो भने स्ट्यान्डर्ड डेभिएसन आउने हैन र स्टार्टको लागि स्टार्टमा स्ट्यान्डर्ड डेभिएसन भने के हो यक्स माइनस यक्स बारको स्क्वायर इन्टु P हो नि रुटमा। हामीलाई पनि त्यही चाहियो। हामीले यहाँ के गर्छौं यक्स माइनस EMB को स्क्वायर इन्टु P। EMB भनेको यो यक्स P को यहाँ सम कति आउँछ त्यो हुन्छ। ल एकचोटी तपाईले यक्स माइनस EMB को स्क्वायर राख्ने एउटा कलममा फेरि यक्स माइनस EMB को स्क्वायर इन्टु P गरेर अर्को कलम राख्ने गर्न पनि सक्नुहुन्छ। त्यत्रो लफडा गर्नु भन्दा हामीले सर्टकट गर्न सक्छौं। ल फर इयर 1 मा छौं हामी है। इयर 1 को EAT हेर्नुस् त कति छ इयर 1 को EAT 2000 6000 10000 2000 6000 10000 डिप्रिसिएसन निकाल्नु पर्यो। डिप्रिसिएसन इज इक्वल टु स्ट्रेट लाइन भनेको छ कस्ट 60000 माइनस सैलवेज भ्यालु टुवर्ड्स 0 डिवाइड बाइ लाइफ 3 गर्दा 20000 पर इयर तपाईको डिप्रिसिएसन हो। हेर्नुस् 20000 डिप्रिसिएसन आइछ सबैमा 20000 20000 20000 यो 42000 भयो CFAT यसको डिप्रिसिएसन निकाल्न कम्पल्सरी हो र EAT दिया छ डिप्रिसिएसन ननिकालिकन तपाई CFAT मा कसरी पुग्नुहुन्छ क्याश फ्लो आउँदैन क्वेशनले त क्याश फ्लो दिएको छैन नि त EAT दिएपछि त डिप्रिसिएसन एड नगरी तपाई क्याश फ्लोमा पुग्नुहुन्न। तपाईले प्रेजेन्ट भ्यालु निकाल्नु त एक्सपेक्टेड क्याश फ्लो को त्यसकारण हामीले यहाँ एक्सपेक्टेड क्याश फ्लो चाहियो। पछि तपाईलाई स्ट्यान्डर्ड डेभिएसन 1 चाहिने हुँदा अहिले नै यही क्याल्कुलेट गर्दै आऊ। रिकर्ड A को लागि तपाईलाई यो पार्ट चाहिदैन अहिले रिकर्ड B को लागि चाहिने हुँदा अहिले हामीले एकैचोटी क्याल्कुलेट गर्छौं। बारम्बार यो टेबल बनाइराख्नु पर्दैन। ल हेर्नुस् है नेट इन्कममा डिप्रिसिएसन जोडेर CFAT आयो। तपाईलाई यो दिएको क्वेशन आउन सक्छ एक्जाममा है EAT नदिएर डाइरेक्ट क्याश फ्लो। ल अब प्रोबेबिलिटी इयर 1 को प्रोबेबिलिटी 25 5 र 25 0.25 0.5 र 0.25 अब यक्स इन्टु P अब तपाईले 6000 अनि 2000 जोड्दाखेरि 26000 हुन्छ 80000 लेख्नु छ 6000 हो त्यो अनि माथिको नि 22000 होइन र
20 दुई 22 2000 र 20000 22 होइन सर 22,000 यो 30,000 22 26 र 30 भयो ठिक छ। अब मैले तपाईलाई के भने भन्दाखेरि 22 26 30 अब मैले तपाईलाई एउटा तरिका के सिकाउँछु भने यो तीनवटै फिगरमा 1000 छ। यसलाई तपाईले के गर्न सक्नुहुन्छ भने इन 000 भनेर यहाँ लेखेर यो 22 26 30 गरिदिनुस् तपाईलाई सजिलो हुन्छ है। अब क्याल्कुलेसन गर्न तपाईलाई सजिलो हुन्छ। ल 22 * 0.25 भन्नुस् यहाँ एकदम फास्ट 5.5 5 अनि 26 * 0.5 13 त्यसको त 13 अधिक हुन्छ यो 7.5 summation XP that is 26 EMB1 it's equal to कति आउँछ 26 EMB1 भनेको कति भयो 26 यहाँ तपाईले 26 नै लेख्नुस् therefore EMB1 is equal to हामीले तीनटा जिरो हटाएको नि त्यही भएर ₹26,000 आयो। एक्सपेक्टेड क्याश फ्लो इयर 1 यो हामीले हिजो अस्ति क्वेशनमा गिभनमा थियो भने आज यसरी निकाल्नु पर्यो। त्यो पनि कहाँदेखि दियो नेट इन्कम देखि सीएफएटी देखि दियो भने यहाँ यताको पार्ट गर्नुहुन्छ। ल अब हाम्रो हेर्नुस् है यहाँ 26 EMB छ यो x बार हो। यो भनेको x भनेको कति हो 22 हो। यो केसको लागि हेर्नुस् 22 - 26 को स्क्वायर इन्टु प्रोबेबिलिटी गर्नुस् यहाँ कति हुन्छ यो x हो 22 - x बार अथवा EMB1 26 को स्क्वायर इन्टु प्रोबेबिलिटी 0.25 4 त्यस्तै 26 - 26 को स्क्वायर इन्टु प्रोबेबिलिटी 0.5 गर्दा 0 हुन्छ। 30 - 26 भनेको 4 4 को स्क्वायर भनेको 16 इन्टु 0.25 भनेको 4 कति गर्ने 4 हुन्छ 4। ल समेसन x माइनस EMB को स्क्वायर इन्टु p इक्वल टु कति भयो 8। ल देयरफोर यो भनेको के हो भेरिएन्स हो इयर 1 को भेरिएन्स हो नि यो भनेको भनेपछि देयरफोर स्ट्यान्ड डेभिएसन 1 standard deviation of expected cash flow for year 1 that is standard deviation 1 is equal to √8 into बाहिर कतिले मल्टिप्लाई गर्नु पर्यो 1000 ले बाहिर मल्टिप्लाई गर्नु पर्यो। जस्तै यहाँ पनि हामीले 26 into 1000 गरेर 26,000 आएको हो नि त्यस्तै हामीले √8 into हामीले यसको हाइट 1000 ले हटाएको थियौ हाइट ले मल्टिप्लाई गर्दिनु पर्यो √8 into 1000 गर्दा कति आउँछ हजुर 427 ल स्ट्यान्ड डेभिएसन 1 यो एक्सपेक्टेड क्याश फ्लो इयर 1 र स्ट्यान्ड डेभिएसन 1 लेखेको बुझ्नु भयो कि नै गरेको कहीं कन्फ्युजिङ छ भने भन्नुस् है
हामीले के गर्यौं भन्दा नेट इन्कममा डिप्रिसिएसन जोड्यौं, क्याश फ्लो आयो, त्यसलाई एक्स डिनोट गर्यौं, 1000 कमन लियौं अनि 22 26 30 भयो। प्रोबेबिलिटी एक्स इन्टु प्रोबेबिलिटी गर्दा एक्स पी भयो, यो भनेको मिन हो, समेसन गर्दा मिन 26000 भयो इन्टु 1000 गर्दा, अनि एक्स माइनस इएमबी को स्क्वायर मिनको स्क्वायर इन्टु प्रोबेबिलिटी गर्दा समेसन 8 आयो। त्यसमा 8 गर्दा त भेरिएन्स हो, भेरिएन्सलाई रुट गर्दा स्ट्यान्डर्ड डेभिएसन हो इन्टु हाइट हामीले 1000 हटाएको थियौं, त्यसले मल्टिप्लाई गर्यौं। इयर 1 को तपाईको एक्सपेक्टेड क्याश फ्लो इयर 1 आयो अनि स्ट्यान्डर्ड डेभिएसन 1 आयो। हिजो अस्ति क्वेशनमा हामीलाई दुईटै गिभनमा हुन्थ्यो र हामीलाई सजिलो थियो। इयर 1 को, इयर 2, इयर 3 को तीनटैको एक्सपेक्टेड क्याश फ्लो पनि दिएको थियो, तीनटैको अथवा कम्बाइनमा हामीलाई चाहिने कम्बाइनमा थियो, कम्बाइनमा दिएको थियो, तर यहाँ हामीले निकाल्नु पर्यो। यसै गरी अब एकदम फास्ट तपाईले इयर 2 र इयर 3 निकाल्नु पर्यो। क्वेशन धेरै जल्दी छ आज। फर इयर 2 भनेर लेख्नुस्। मैले यही टेबलमा गरे को लागि निकाल्नु छ हजुर। स्ट्यान्डर्ड डेभिएसन किन निकाल्नु पर्छ? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सोधेको छ अनि प्रोबेबिलिटी सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन 1 2 3 मा त कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन 1 2 3 निकाल्दा स्ट्यान्डर्ड डेभिएसन 1 स्ट्यान्डर्ड डेभिएसन 2 स्ट्यान्डर्ड डेभिएसन 3 चाहिन्छ नि त। त्यही भएर अहिले निकाल्नु ल। मैले यसैलाई अब फर इयर 2 बनाइदिए है। तपाईहरु छिटो टेबल बनाइहाल्नु सरको। मैले यसैमा गरे। ल अब इयर 2 को EAT हेर्नुस् कति छ? 4000 8000 12000 4000 8000 12000 डिप्रिसिएसन 20000 नै हो। 20 4 24000 भनेपछि इन 1000 भने 24 मात्र लेख्नुस्। 20 8 28000 को इन 1000 मा 28, 20 12 32000 को 1000 मा 32। प्रोबेबिलिटी इयर 2 को फरक छ 0.3 0.4 0.3 0.3 0.4 0.3 ल यो कति भयो 7.2 28 चौको कति हुन्छ 8 चौको 32 को 2 4 दुना 8 9 10 11.2 भयो। तपाईको यो 32 तिया भनेको 9.6 समेसन XP भनेको दैट इज EMB इयर 2 को भएर यसलाई EMB 2 भन्नुहुन्छ तपाईले। EMB 2 इज इक्वल टु 11 7 9 अनि उता फेरि 10 गर्दा तपाईको 28 भयो 28। देयरफोर EMB 2 इज इक्वल टु 28 into 1000 गर्दा 28000 भयो। अब यहाँ गर्नुस् 24 minus 28 भनेको 4 को स्क्वायर इन्टु प्रोबेबिलिटी 0.3 गर्नुस् तपाईको 4.8 अनि यहाँ भनेको तपाईको 0 भयो। 28 minus 28 को स्क्वायर इन्टु प्रोबेबिलिटी 32 minus 28 को स्क्वायर इन्टु प्रोबेबिलिटी गर्दा त्यहाँ पनि 4.8 समेसन x minus EMB म्युट गर्नु न कसको डिस्टर्ब भएको छ। इट्स इक्वल टु तपाईको 4 4 8 9.6 9.6 आयो। अब therefore स्ट्यान्डर्ड डेभिएसन एज एक्सपेक्टेड क्याश फ्लो फर इयर 2 दैट इज स्ट्यान्डर्ड डेभिएसन 2 इज इक्वल टु रूट 9.6 रूट 9.6 भनेको तपाईको कति हुन्छ क्याल्कुलेसन गर्नुस् 3098.38 ल इयर 1 को सिकाइसकेको हुँदा मैले इयर 2 लाई फटाफट गर्ने है। त्यसैगरी फर इयर 3 EAT DPC CFAT YOX तो भनेको इन 1000 अनि PJ YOX into PJ अनि YOX minus EMB को स्क्वायर इन्टु PJ ल इयर 3 को अर्निङ आफ्टर ट्याक्स तपाईलाई टेबलमा दिएको छ 2000 12000 र 22000 2000 12000
22,000 डिप्रिसिएसन 20,000 नै हो 20,000 20,000 20,000 20 र 2 22 भनेको 1000 मा 22 भयो 20 12 32,000 भनेको 32 भयो 22 2 24,000 भनेको 24 भयो ल अब यसको प्रोबेबिलिटी इयर 3 को प्रोबेबिलिटी 0.35 3 र 0.35 0.35 42 हुन्छ 42 हुन्छ कुनमा 42 ए 42 है 22 + 20 गर्दाखेरि 42 गुड र 0.35 ल x इन्टु pj गर्दिनुस् 7.7 9.6 तपाईको 14.7 summation xp that is EMB 3 is equal to आयो तपाईको 32 ल अब तपाईले उता x minus EMB2 को स्क्वायर इन्टु pj गर्नु पर्यो x भनेको यहाँ 22 छ 22 minus 32 को स्क्वायर इन्टु प्रोबेबिलिटी 0.35 गर्दाखेरि तपाईको आउने भयो 35 32 minus 32 भनेपछि 0 भइहाल्यो 42 minus 32 को स्क्वायर इन्टु प्रोबेबिलिटी भनेको 35 नै भयो पनि 10 को स्क्वायर छ 100 को 35% हुन्छ समेसन x minus EMB को स्क्वायर इन्टु प्रोबेबिलिटी इज इक्वल टु 35 गुना 70 therefore expected cash flow for year 3 EMB3 is equal to 70,000 भयो हामीले 1000 हटाएको अनि स्ट्यान्डर्ड डेभिएसन 3 भनेको कति भयो त त्यो रुट 70 लाई रुट गर्दिनुस् इन्टु बाहिर 1000 गर्दिनुस् गर्दा तपाईको आयो 8366 point EMB3 32,000 छ 32,070 हैन सरी यो पो हो त 32,000 EMB3 यो हो मैले उताको लेखेको छु 32,000 अनि स्ट्यान्डर्ड डेभिएसन 3 भनेको रुट 70 इन्टु बाहिर 1000 गर्दा 8366.60 आयो अब बल्ल तपाई के गर्न सक्नुहुन्छ एनपीबी निकाल्न सक्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन 1 2 3 पनि निकाल्न सक्नुहुन्छ यतातिर मेटम है अब बल्ल रिक्वायर्ड ए ल सही ए को सल्युसन calculation of expected NPV यसलाई हामीले NPV बार भन्छौं year 1 2 3 expected C of AT factor at the rate कति पर्सेन्ट भनेको थियो क्वेशनले 14 हो 14% कस्तो क्यापिटल 14% भनेको छ पीवी केही एउटा मात्रै रेट दियो भने त्यसैबाट गर्ने है नाइ भने रिस्क फ्री रेटबाट गर्छौ इयर 1 को एक्सपेक्टेड क्याश फ्लो कति आथ्यो अघि 26,000 इयर 1 मा इयर 2 मा 28,000 इयर 3 मा यो 32,000 र 14% को पीबीआई अफ टेबल भन्नुस् 0.8772 0.8772 त्यस्तै 0.7695 0.7695 त्यस्तै 0.6750 ल पीबी निकाल्दिनुस् मल्टिप्लाई गरेर सम गर्दिनुस् टीपीबी आउँछ 22,807 म्युट गर्नुस् है कसको डिस्टर्ब आयो 21,546 त्यस्तै यहाँ 21,600
टिपिबी आयो तपाईको 65953.2 65953.2 लेस एनसीओ गर्दिनुस् एनसीओ कति हो 60,000 गर्दा 5953.20 तपाईको एनपीबी आयो ल रुपैयाँ 5,953.20 भनेको तपाईको एनपीबी भयो के डिफरेन्ट पाउनु भयो यहाँसम्म भन्नुस् त हिजो अस्ति क्वेशन भन्दा दुःख धेरै पाइयो हैन गिवन थियो अहिले हामी आफै क्याल्कुलेट गर्नु पर्यो इयर 1 इयर 2 इयर 3 को एक्सपेक्टेड क्याश फ्लो गिवनमा थियो यहाँ हामी सबै क्याल्कुलेट गर्नु पर्यो अनि स्ट्यान्डर्ड डेभिएसन तपाईको या त इयर 1 इयर 2 इयर 3 को छुट्टा छुट्टै दिएको थियो हामीले कम्बाइन निकाल्नु परेको थियो कि त कम्बाइन पनि डाइरेक्ट दिएको थियो तर यहाँ सबै निकाल्नु पर्यो अब बल्ल तपाईलाई रिक्वायर्ड बी मा स्ट्यान्डर्ड डेभिएसन 1 2 3 सोधेको छ स्ट्यान्डर्ड डेभिएसन अफ एनपीबी इक्वल टु व्हाट भनेको छ स्ट्यान्डर्ड डेभिएसन 1 2 3 इक्वल टु फर्मुला कुन लगाम भन्नुस् क्याश फ्लो के हो डिपेन्डेन्ट कि इन्डिपेन्डेन्ट डिपेन्डेन्ट भनेको छ क्वेशनले क्याश फ्लो आर कोरिलेटेड भनेको छ डिपेन्डेन्ट हुँदा कुन फर्मुला हुन्छ भन्ने कुरा मैले तपाईलाई पठाइसकेको छु स्लाइडमा स्ट्यान्डर्ड डेभिएसन 1 upon 1 plus k को पावर 1 plus स्ट्यान्डर्ड डेभिएसन 2 upon 1 plus k को पावर 2 plus स्ट्यान्डर्ड डेभिएसन 3 upon 1 plus k को पावर 3 यो पनि फर्मुला सजिलो छ डिपेन्डेन्टमा ल स्ट्यान्डर्ड डेभिएसन किन क्याल्कुलेट गरेको भन्दा यहाँ चाहिँदै रहेछ नि त यदि तपाईले माथि एकैचोटी स्ट्यान्डर्ड डेभिएसन 1 2 3 क्याल्कुलेट गर्नुहुन्थेन भने अब आएर तपाईलाई फेरि यो टेबल बनाएर वहाँसम्म पुग्नु पर्थ्यो यही एक्स देखि यहाँसम्म पुग्नु पर्थ्यो तर हामीले यो इएमबी निकाल्दा नै त्यो एकैचोटी यो एउटा पार्ट देखायो भने हामीलाई सजिलो हुने भयो त्यो कारणले माथि निकाले हो स्ट्यान्डर्ड डेभिएसन 1 भनेको कति थियो 2828.42 हो 2828.42 अपन के भनेको 1.40 को पावर 1 1.14 को पावर 1 14% हो के प्लस स्ट्यान्डर्ड डेभिएसन 2 भनेको तपाईको आएको थियो 3098.38 3098.38 को पावर अपन 1.14 को पावर 2 ल क्याल्कुलेट गर्नुस् है एकजनाले अनि स्ट्यान्डर्ड डेभिएसन 3 भनेको 8366 यहाँ आएको थियो भर्खर 8366.60 अपन 1.14 को पावर 3 ल डाइरेक्ट क्याल्कुलेसन गरिदिनुस् तपाईको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ 10,512 पॉइन्ट रुपीजमा लेखिन्छ 10,512.38 ल यसरी हामीले रिक्वायर्ड बी पनि एनपी एक्सपेक्टेड एनपीपी पनि निकाल्यौ यहाँ एक्सपेक्टेड एनपी बार बनाइदिनुस् यसलाई एक्सपेक्टेड एनपीपी पनि निकाल्यौ अनि स्ट्यान्डर्ड डेभिएसन 1 2 3 पनि निकाल्यौ बोल्नु भएन मिटिङ सक्यो क्या सक्यो हैन सर यसले के रिप्रेजेन्ट गर्यो तपाईको 12 ले फुलले यो स्ट्यान्डर्ड यो 10,512 जुन निकाल्यो नि हामीले हैन यो प्रोबेबिलिटी डिस्ट्रिब्युसनको लागि यसको स्ट्यान्डर्ड डेभिएसनको रिस्क हो के कम्बाइन रिस्क हो अब हामीले यसबाट प्रोबेबिलिटी चेक गर्छौं अर्को रिक्वायर्ड हामीलाई सी मा छ सी तिर जाउँ अब ल प्रोबेबिलिटी को लागि हामीलाई चाहिने यो मिन एनपीबी र स्ट्यान्डर्ड डेभिएसन 1 2 3 हो त्यति राखेर मैले मेटेहरू ल हेर्नुस् है अब रिक्वायर्ड सी मा तपाईलाई सोध्यो प्रोबेबिलिटी अफ एनपीबी र्याङ्किङ बिट्विन 4000 एन्ड 10,000 भनेको छ प्रोबेबिलिटी अफ एनपीबी being between 4,000 and 10,000 ल 4,000 र 10,000 को बीचमा एनपीबी हुने प्रोबेबिलिटी कति भन्यो पहिला एलआई एनपीबी मानेर जेड भ्यालु निकाल्नुस् फेरि एलआई एनपीबी मानेर जेड भ्यालु निकाल्नुस् अनि हामी गर्न सक्छौं हियर
एनपीबी इक्वल टु 4000 मिन एनपीबी कति आएको ए 5953.20 स्ट्यान्डर्डेसन 1 2 3 कति थियो 1 2 3 भनेको 10,512.38 ल देयरफोर जेट इक्वल टु एनपीबी छुट्टा छुट्टै गर्नुपर्छ है एउटा 4 अनि फेरि अर्को 10 को पनि गर्नुपर्छ माइनस मिन एनपीबी अपन स्ट्यान्डर्डेसन 1 2 3 मैले फास्ट गरे यो सिकाइसकेको छु तपाईहरुलाई 4000 माइनस 5953.20 डिवाइड बाइ 10,512.38 गर्दा माइनसमा आयो कति आयो 0.1857 अब यहाँनिर मैले चार्ट पनि बनाए है चार्ट बनाइहाल्नु पर्छ माइनस आयो कता जाम यतातिर लेफ्ट ल यहाँ गए माइनस आयो यहाँ गए यसको जेड भ्यालु हेर्नुस् देयरफोर जेड भ्यालु टाइम सकिन लारमा फास्ट छु है जेड भ्यालु 0.1857 इज कति छ जेड भ्यालु हेर्नुस् त 0.0714 ल यो पार्ट भनेको के रहेछ 0.0714 रहेछ यहाँदेखि यहाँसम्मको पार्ट भनेको अब फेरि 10,000 मा गर्नु पर्यो एनपीबी इक्वल टु 10,000 मिन एनपीबी इक्वल टु यही हो 5953.20 स्ट्यान्डर्डेसन 1 2 3 इक्वल टु यो 10,512.38 राख्दिनुस् जेटमा जेट इक्वल टु एनपीबी भनेको 10,000 माइनस मिन एनपीबी भनेको 5953.20 डिवाइड बाइ यो स्ट्यान्डर्डेसन 1 2 3 भनेको 10,512.38 गर्दा पोजिटिभ आयो 10,000 बाट 59 गर्दा पोजिटिभ आयो कति भन्दाखेरि 0.38 आयो 0.38 पोजिटिभ आयो कता जाउँ यहाँ यही टेबलमा यता जानु यहाँ गए है भनेपछि अब क्वेशनको भाषामा जानुस् प्रोबेबिलिटी अफ एनपीबी बीइङ बिट्विन 4,000 and 10,000 एनपीबी 4,000 भनेको यो एनपीबी 10,000 भनेको यो यति बिचमा एनपीबी हुने प्रोबेबिलिटी कति छ भने यो पार्ट पुरै सोध्यो भनेपछि के गर्नु पर्यो यसको जेड भ्यालु हामीले निकाल्यौ 0.1071 जेड भ्यालुको टेबल सँग एउटै हुन्छ हजुर जेड भ्यालुको टेबल एउटै बनाउने हो एउटै बनाउने हो बिट्विन भन्दा हेर्नुस् है यहाँ नेगेटिभ आएको थियो हामी यता गयो यसको जेड भ्यालु हेरियो यो 0.0714 थियो अब यो 0.38 को जेड भ्यालु हेर्नुस् 0.38 को जेड भ्यालु छ तपाईको 0.1480 अब यो पार्ट सोधेको यो बीचमा हुने प्रोबेबिलिटी कति भन्दाखेरि के गर्नु पर्ला घटाइदिने बीचबाट दुईटालाई जोड्दिनुस् रिक्वायर्ड प्रोबेबिलिटी आयो यहाँ लेख्नु पर्यो देयरफोर जेड भ्यालु एट 0.38 इज तो जेड भ्यालु हामीले 0.1480 टेबलबाट हेर्यौं अब लेख्दिनुहुन्छ तपाईले भाषामा जोड्नु पर्छ भन्ने तपाईले थाहा पाएपछि therefore probability of NPV being between 4,000 and 10,000 is भनेर तपाईले दुईटा जेड भ्यालु जोड्दिनु 0.14 प्लस 0.1480 इक्वल टु कति आउँछ So time सक्यो less than 1 minute 21.94% कति मिनेट बाँकी छ less than 1 minute भयो लेस देन 1 मिनेट भनेपछि अब अलिकति मैले यो दुईतिर पर्यो हेर्नुस् है दुईतिर परेको हुँदा जोडी एकैतिर परेको भए के गर्नुहुन्थ्यो जस्तै दुईटै माइनसमा आयो यति जति हुन्छ त्यति बोलौं दुईटै माइनसमा आएको भए एउटा यहाँ हुन्थ्यो एउटा यहाँ हुन्थ्यो
भने यहाँ यो सेन्टर लाइनबाट यहाँदेखिकोबाट यहाँदेखिको घटाइदिनुहुन्छ भने रिक्वायर्ड प्रोबेबिलिटी आउँथ्यो। ल यही क्वेसनलाई ट्राई गर्नु होला। मैले युट्युबमा हाल्छु भिडियो, बारम्बार हेर्नु।